भारतका प्रधानमन्त्री मान्यताहरूलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि हाम्रो तराई मधेसमा सिमानामा निर्मित र ती समय क्रममा अगाडि जानेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। थुप्रै तिता पिरा कुराहरूलाई छोडेर अब दुई देशको सम्बन्ध, प्रदेशको राजधानी र त्यो जान चाहन्छु। सम्मान्य सभामुख महोदय, आजको अन्तर्राष्ट्रिय भारतका प्रधानमन्त्री पार्टी हित र सम्मानको आधारमा अवश्य सञ्चालित हुन्छ, तर सँगसँगै संविधानबाट हाम्रा चाहे बहस गर्न सक्छौँ, हाम्रा कतिपय कुरा सच्याउनु पर्ने, मिलाउनु पर्ने। दुई नम्बर, प्रदेशमा भारतीय प्रधानमन्त्रीको त्यहाँ भ्रमणका अवसरमा, सार्वजनिक सम्बोधनका अवसरमा, जसलाई नागरिक अभिनन्दन भनेर हामी सबैले सुनेकै छौँ, त्यो अवसरमा जसरी दुई नम्बर प्रदेशका मुख्यमन्त्रीजीबाट जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति उहाँले सच्याउनुपर्छ सार्वजनिक रूपमा। हामी हाम्रो बिचमा मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा राजनीतिक हामी बहस गर्न सक्छौँ, हाम्रा कतिपय कुरा सच्याउनु पर्ने, मिलाउनु पर्ने कुराहरू पनि हुन सक्लन्। हामी लोकतन्त्रमा यो भ्यासबाट अगाडि बढेका छौँ। साँच्चै के भन्ने हो भने नेपालले एकदमै छोटो समयमा यति धेरै अभ्यास गरेको छ, यस्तो अभ्यास विरलै दुनियाँमा देख्न पाइन्छ। हामीले आफ्ना चित्त नबुझेका कुराहरू पनि हुनसक्दछन्। म पनि नेपालको एउटा अत्यन्त पछाडि पारिएको क्षेत्रको परेको क्षेत्रको मानिस हो, जहाँका मानिसहरूले भात खानुको लागि दसैँ तिहार पर्खिनुपर्छ, असिनाले बाली नाली नष्ट गरेर मानिसहरूले तडपिरहने अवस्था प्रत्येक वर्ष जस्तो त्यहाँ सिर्जना हुन्छ। त्यस्ता समस्या होलान्, तर विदेशी पाहुनाका सामु, अर्को देशको प्रधानमन्त्रीका सामु जसरी नेपालको संविधानमाथि औँला ठड्याउने र जसरी आफ्ना समस्याहरू अर्काको अगाडि, हाम्रो चलन चल्तीको भाषामा भन्ने हो भने अर्काको अगाडि अलिकति हात पसारे झैँ गरेर बोल्ने जुन कुरा छ, त्यसले हाम्रो राजनीतिक मर्यादा, हाम्रो देशको स्वाभिमान, हामीले गरेका संविधानका व्यवस्थाहरू, हामीले अङ्गीकार गरेको लोकतन्त्रलाई त्यसले आघात पुर्याउँछ। र जसरी आफ्ना समस्याहरू अर्काको अगाडि, हाम्रो चलन चल्तीको भाषामा भन्ने हो भने हात पसारे झैँ गरेर बोल्ने जुन कुरा छ, किन्नुपर्छ। नेपाल सरकारको तर्फबाट पनि म सम्मान्य सभामुख, अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घीय सरकारको मातहतमा हुनेछ। यस्ता कुराहरू हाम्रा छिमेकी देशका प्रधानमन्त्री हामीले गर्नुपर्छ, तर आफ्नो देशको संविधान, आफ्नो देश र हाम्रो देशको राष्ट्रिय एकतालाई कमजोर पार्ने किसिमका जुन थुप्रै तिता पिरा कुराहरूलाई छोडेर अब दुई देशको सम्बन्ध। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। भारतका प्रधानमन्त्री मान्यताहरूलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि, हाम्रो तराई मधेसमा सिमानामा निर्मित र ती समय क्रममा अगाडि जानेछन् भन्ने अपेक्षा गर्न सकिन्छ।